हेलो एभ्रोन, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरिस गार्डनमा। आज धेरै दिनपछि म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईँले मन पराइदिनुहुन्छ होला। भिडियो ढिलो आउनुको कारण म बाहिर गएको थिएँ, अनि बाहिरबाट फर्किने बित्तिकै सन्चो भएन, अनि आज अलिक सन्चो भएकोले आज फेरि फोन उठाएर भिडियो गरेर लगाएको। अब लामो दिनसम्म बाहिर बसेँ, अनि बाहिर बस्दाखेरि चाहिँ अब फुलमा पानी हाल्ने मान्छे भएन, फुलहरू पनि सबै सुकेछ। तर जे जति छ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अनि यो चाहिँ इम्प्रेसन, यो चाहिँ एकदमै योभन्दा बाक्लो थियो, पानी हाल्ने मान्छे नभएपछि फेरि उस भयो रहेछ, सुके थियो, अहिले फेरि पलाउँदैछ यसरी। अनि मैले मेरो पेलरगोनियम चाहिँ यहाँ ल्याएर राखिदिएँ, यसरी यो पनि फुल्न सुरु भएछ। मैले दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट कलर हुन्छ, सेम कलर परेको रहेछ, तर केही छैन, राम्रो। अनि मैले यहाँ एउटा चेन्जेस पनि गरेको छु, मैले चाहिँ यहाँ यो स्ट्यान्डलाई ठुलो स्ट्यान्ड ल्याएर राखिदिएको छु, अनि प्लान्टहरू पनि अलिक यताउता गरेर गरेको छु। अनि यो ह्याङ्गिङ यो ट्रेलिङ प्लान्टहरूलाई यसरी माथि राखिदिएको छु यसरी, अनि अलि सपना लाएकोहरूलाई यसरी माथि राखिदिएको छु। यहाँ चाहिँ खाली छ, अब नयाँ गमलाहरू माथिहरू ल्याएर राख्नु पर्ला। यो जेड प्लान्टहरू नै यसरी माथि राखिदिएँ। अनि मेरो यो प्लान्टको नाम चाहिँ कस्तो यादै आएन, नयाँ प्लान्ट पनि थियो। अब यो फेरि सिजनल हो कि पर्मानेन्ट हो त्यो पनि थाहा भएन, तर कस्तो राम्रो फुल छ हेर्नुहोस् न। यो एउटा, अनि यो चाहिँ पर्पल ब्लुइस वाइट थियो, यो चाहिँ अलि आछ नि जरामा एउटा आएको छ, त्यो चाहिँ अलि यहाँ देखिए छैन। अनि यसै गरी मेरो यो रातो इम्पेसन पनि फुलेछ, मैले हल्का प्रुनिङ गर्दै थिएँ यसको चाहिँ, राम्रो छ। अनि यहाँ भिन्का लगाइदिएको छु यसरी दुईवटा गमलामा। अब यो चाहिँ मैले पिन्चिङ नगरेँ, यो राम्रो भएन, अब यसलाई नै फालेर अर्को रोप्नु पर्ला। यो मेरो रेड भर्बिन, यसलाई हार्ड प्रुनिङ गरिदिएको छु, अब यसलाई सेभ गर्न मागेको पर्छ। अनि पिटोनिया, अनि पोइन्सेटियाहरू यसरी यहाँ यसरी, अनि यो ग्राउन्ड अर्किड यसरी, अनि मेरो जिरेनियमहरू त सब सुकेर झरेर यस्तो बिग्रिएछ, तर जे होस् राम्रै फुलिरहेछ। यो पिटोनिया नि राम्रै फुलिरहेछ, अनि किराहरू पनि लागेछ, अब आफू घर नभएपछि त्यस्तै। अनि यस्तरी भइरहेछ यसरी रेड कलरको। अनि मैले यो उताको चाहिँ यहाँ ल्याएर राखिदिएँ, यहाँको आइभीलाई चाहिँ उता सार्दिएँ। पिटोनिया चाहिँ स्टिल ब्लुममै छ, अब यसलाई चाहिँ अझै राख्नु पर्ला अलिकति। यिनीहरूलाई चाहिँ मैले हार्ड प्रुनिङ गरेर हेरेको, कतिको पलाउने रहेछ भने हेरौँ। अनि मेरो एप्पल पनि फुलेछ यसरी, रहन्छ कि रहन्न। यहाँ तल मेरो सागहरू लगाएर आएको थिएँ मैले, पाँच छ, यो पनि राम्रो भयो रहेछ। अनि खायौँ यहाँ इम्पेसन आफै आएको यसरी। अनि अम्बामा पनि कोपिला लागेछ यसरी, यता यसरी कोपिला लागेछ। अनि अहिले चाहिँ मैले मेरो यताको स्ट्यान्ड चाहिँ यस्तो तिन तला भएको राखिदिएको छु यसरी, अब गमलाहरू सेटिङ गर्न बाँकी छ। अनि मेरो माथिको गार्डन चाहिँ यस्तो भइरहेछ है, बिगोनिया सरी बोगनविला मजाले फुलिरहेछ, यहाँ खुर्सानी पनि फुलिरहेछ, यता डग फ्लावर। अनि यो बोगनविला चाहिँ अब रेस्ट हुन्छ होला, अब चाहिँ यस्तो यस्तो सानो मसिनो यस्तोहरू आउँछ, यो नयाँ ग्रोथहरू। तपाईँले यिनीहरूलाई चाहिँ पिन्चिङ गरिदिनु भयो भने चाहिँ यो फेरि बोनसाईको रूप लिन्छ कि, अग्लो हुन पाउँदैन, अनि यस्तरी नै फुल्छ। म चाहिँ प्रायः यस्तै, किनभने अबको यो ग्रोथमा चाहिँ यो नयाँ यस्तो ग्रोथहरूमा चाहिँ फुलाउँदैन, त्यसैले सकेसम्म बढ्न नदिने यसरी पिन्चिङ भन्ने कि प्रुनिङ यस्तो गरेर सबै फाल्दिनँ, म त सबै यसरी हटाइदिन्छु। अनि ड्रागन फ्रुट, रोज, यहाँ क्रिजन्थेमम पनि मजाले फुलिरहेछ, तर देख्दै नदेख्ने कतिखेर किरा ल्याएर खा जाने रहेछ। अनि रोज त हेर्नुहोस् त कस्तो बन्च बन्चमै भएको छ यस्तो मजाले। अनि यो डग फ्लावरहरू पनि सबै स्पाइडर माइटको एट्याक भएर रहेछ, अब घर नबसेपछि। अनि सबै मैले हार्ड प्रुनिङ गर्दै, अब एकचोटि सानो कम फुल्छ, अनि यसलाई हटाइदिनु पर्ला। अनि यहाँ तल पिटोनिया नि यसरी फुलिरहेछ यसरी, टमाटर पनि मजाले फुल फलिरहेको रहेछ यसरी मजाले भित्रभित्रसम्म।
अनि पपायाको पनि राम्रो ग्रोथ भइरहेछ अनि ह्याङ्गिङहरू पनि राम्रै भइरहेछ यति भन्दै म आज मेरो यो भिडियो त यहीँ एन्ड गर्न चाहन्छु लामो दिनसम्म भिडियो नगरेको र मेरो प्लान्टहरूले केयर पनि नपाएको र खासै त्यति राम्रो देखाउने लाइकको त भएको छैन तर पनि तपाईँहरूसँग सेयर गर्न मन लागेर होप तपाईँहरूले यो भिडियो पनि पहिलाको जसरी मन पराइदिनुहुन्छ होला लाइक गरिदिनुहुन्छ होला मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र मलाई यसरी बढ्ने हौसला दिनुहोला थ्याङ्क्स फर वाचिङ किप गार्डनिङ किप सपोर्टिङ बाई सी यु नेक्स्ट भिडियो